नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। यस कार्यक्रममा हामी कोरोना महामारीले देशको अर्थतन्त्रमाथि पारेको प्रभाव, आगामी चुनौती र समाधान लगायतका विषयमा अर्थविद, उद्योगी व्यवसायी र आर्थिक मामिलाका जानकारहरूसँग छलफल गर्दै आएका छौँ। दर्शकवृन्द, कोरोना महामारीलाई फैलिन नदिन सबैभन्दा राम्रो उपाय लकडाउनलाई नै मानियो। सायद त्यसैले होला कोरोनाको दोस्रो लहर सुरु भएसँगै युरोपका कतिपय मुलुकहरूमा फेरि लकडाउन गरिएको छ। तर यो लकडाउनको अवधिलाई उनीहरूले तयारीको रूपमा लिने गरेका छन्। लकडाउन वा निषेधाज्ञा नाम जे भनिए पनि नेपालले पनि लामैसम्म यो समस्या बेहोर्नु पर्यो। यो अवधिमा सरकारले स्वास्थ्य पूर्वाधार निर्माण गर्नु पर्थ्यो, उद्योगी व्यवसायी र सर्वसाधारणका लागि राहत र सहुलियत प्याकेज ल्याउनु पर्थ्यो, तर त्यसो हुन सकेन, जसको परिणाम अहिले देखिँदैछ। संक्रमण नियन्त्रण बाहिर छ भने अर्थतन्त्र समेत ध्वस्त बनेको छ। सर्वसाधारण भोकभन्दा रोगले मर्न बाध्य छन्, तयार छन्। आजको कार्यक्रममा हामी कोरोनाले देशको समग्र अर्थतन्त्रमा पारेको प्रभाव, आगामी चुनौती र समाधान लगायतका विषयमा कुराकानी गर्नेछौँ। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ अर्थशास्त्री प्राध्यापक डाक्टर आर.के. शाह। प्रसाद, चीनको वुहानमा पहिलोपटक यो कोरोना संक्रमित व्यक्ति फेला परेको थियो डिसेम्बर 31 तारिकमा, र आज हामी नोभेम्बरमा छौँ। भनेपछि लामो समय भइसक्यो र विश्वको अर्थतन्त्र भनौँ भने एक हिसाबले ठप्पकै अवस्थामा देखिएको छ। कतिपय देशमा लकडाउन, यो महामारीले समग्र अर्थतन्त्रमा, यदि विश्वको अर्थतन्त्रको हामीले कुरा गर्ने हो भने यो कस्तो असर पारेको देख्नुहुन्छ? एउटा अर्थशास्त्रीको हिसाबले भन्नुपर्दा कसरी? वास्तवमा के छ भने यो ह्यान प्रान्तमा देखियो, तर मर्ने भयो सबभन्दा पहिला इटलीमा फर्स्ट व्यक्ति। तर यो डेभलप कन्ट्री हुँदै डेभलपिङ कन्ट्रीमा, लिस्ट डेभलप कन्ट्रीमा छिर्दै गयो। छिर्दै गएपछि त दुई तरिकाको क्षति भोग्दै गयो देशले। एउटा कोरोना भाइरसबाट डाइरेक्ट मृत्यु हुन थाल्यो मानिसहरूको, सतर्क भएन भने धेरै देशहरूमा। र अर्को के भने आर्थिक क्षति हुन थाल्यो। जब एउटा कोरोनाको मान्छेलाई 14 दिन क्वारेन्टाइनमा बस्नु पर्यो, होम आइसोलेसनमा बस्नु पर्यो, ऊ चाहिँ निष्क्रिय भयो, वर्किङ पिपुलमा गएन। त्यसले वर्ल्ड भरिमै नै करोडौँ मान्छे चाहिँ लेबर एक्टिभ रूपमा चाहिँ काम गर्न सकेन भने त्यो पनि इकोनोमिकली घाटा भयो। त्यस कारणले अमेरिका होस् या युरोप होस् या जापान होस् वा इटाली होस् वा जर्मनी होस् वा चाइना होस् वा भारत होस् वा हामी नेपाली हौँ, सबै ठाउँमा यसको इम्प्याक्ट इकोनोमिकली र ह्युमन डेथको दुईटा चिज सँगै यसले गर्दै गयो। जुन देशले अलिकता एलर्ट गरियो कि लकडाउन गरौ, मास्क लगाऊ, त्यो देश चाहिँ बच्न पायो। जसले त्यो कुरालाई भ्यालु गरेन, हैन, जस्तै जर्मनीमा, इटालीमा, त्यहाँ धेरै मान्छेहरू चाहिँ रातारातमै नै 10-10 हजार मान्छे मर्दै गयो। त्यसले यसले ह्युमन रिसोर्सेस, म्यान पावर रिसोर्सेस जुन छ त्यो पनि गयो, र त्यसले गरेको कामबाट जुन आर्थिक उत्पादन हुन्थ्यो त्यो पनि गयो। त्यसकारण यो आर्थिक रूपमा यो कोरोना भाइरसले सारा विश्वका साथै डेभलपिङ र लेस डेभलप नेपाल जस्तो, भारत जस्तोलाई पनि यसले लछार पछार गरिदियो, धेरै तल झार्दियो। प्रभाव त फरक फरक किसिमको होला हैन डाक्टर साहब? जस्तै यो विकसित राष्ट्रहरूमा या धनी राष्ट्रहरू भनौँ त्यसमा र अलिकति कम विकसित राष्ट्रमा यसको जुन प्रभाव छ, यो प्रभावलाई त अलिक फरक फरक होला हैन? यो हामीले अहिले चाहिँ यसपालिको डाटाहरू नै दिया छ। मोर डेभलप कन्ट्री, लेस डेभलप कन्ट्री र लिस्ट डेभलप कन्ट्री, डेभलपिङ कन्ट्री हटाइदिया छ। यसका प्रभावहरू के भयो भने डेभलप कन्ट्रीजमा मान्छेहरू अलर्ट भएन, जताततै निस्कदै गरियो, र 2 दिन 3 दिनमा नै लाखौँ मान्छे चाहिँ तपाईको जर्मनीमा, अमेरिकाको न्युयोर्कमा मर्न थाल्यो, हैन। त्यसकारण डेभलप कन्ट्रीमा धेरै मान्छे मरियो, र अब चाइनाले घेरिदियो वुहान प्रान्तलाई चारैतिरबाट, बाटोहरू सबै, त्यहाँ अलिकता कम मरेर ठिक भयो। र डेभलपिङ कन्ट्री भनौँ या लेस डेभलप वा मोर डेभलप, लेस डेभलपमा पनि मर्यो। अब यसको कारण के थियो कि मान्छे त्यति अलर्ट भएन, र कोरोना यति फास्ट रूपले गयो, मानिसहरूको समात्दै गयो, टचले गर्दा, हातबाट, नाकबाट, मुखबाट, कानबाट छुँदा, त्यसले प्रभाव त फरक फरक छ। डेभलप कन्ट्रीमा मान्छे मरे पनि त्यसको आर्थिक क्षति त्यति भएन।
एज ए होलमा टोटल जिडिपीमा कमी हुन गयो। डेभलप कन्ट्रीमा त्यति आर्थिक क्षतिलाई मानिँदैन, मानव क्षतिलाई धेरै मानियो, ह्युमन न्युसेक्सले जुन डेथ गर्यो। यता लेस डेभलप र लेस डेभलपमा मानव क्षतिको साथसाथै यिनको जुन आर्थिक जिडिपी छ, धेरै नेसनल इन्कम छ, त्यसमा पनि कोरोनाले प्रभाव पार्दै गयो, मान्छे पनि मार्दै गयो र देशलाई पनि गरिब बनाउँदै गयो। भोको हङ्गर मतलब भोको रूपले मान्छे मर्न पनि थाल्यो। त्यसकारण प्रभाव फरक फरक छ। डेभलप कन्ट्रीहरूको प्रभाव मान्छे मर्नुको साथै इकोनोमिक रूपमा त्यति लस खाएन, तर डेभलपिङ कन्ट्रिजहरूमा मान्छे मर्नुको साथै लस पनि खायो इकोनोमिकली। डक्टर साहब, जस्तै हामी जस्तो नेपालकै बारेमा हामीले कुरा गऱ्यौँ भने आर्थिक रूपमा नेपाललाई अहिले कति क्षति पार्यो? हुन त अब मूल्याङ्कन गर्ने बेला भइसकेका छैन, किनकि सङ्क्रमण अझै पनि बढ्ने क्रममै छ। तर अहिलेसम्मको जुन एउटा क्षतिलाई हामीले विचार गर्यो भने कसरी यसलाई मूल्याङ्कन गर्न सकिन्छ? गुड, भेरी गुड क्वेसन। अब यहाँ के भयो भने अहिलेको रिसेन्ट हालै 8-10 दिनमा हाम्रो इकोनोमिक ग्रोथ रेट जुन 7%मा अर्थमन्त्रीज्यूहरूले र मन्त्री परिषदले हुन्छ भनेर आज यो 5-7 दिनको क्षेत्रमा 0.6%मा झर्या छ इकोनोमिक ग्रोथ। र जब 20 र 21 को हामी जनवरी फरवरीमा गर्दै जान्छौँ त यसको ग्रोथ रेट चाहिँ माइनसमा जान्छ। त्यसकारण यसको जिडिपी 33 ट्रिलियन नेप्लिज करेन्सीमा यसको चाहिँ जिडिपी घट्न जान्छ। किनभने हाम्रो तिर छ भने अहिले एग्रिकल्चरलाई यो रेमिटान्सले गर्दा र फरेन इम्प्लोय गर्दा यसै पालिको इकोनोमिक सर्वेले एग्रिकल्चर 27% मा झर्या छ र इन्डस्ट्रियल सेक्टर बिलो 10 छ र बाँकी चाहिँ 100 मा लगभग जोड्दा सर्भिस सेक्टर 63% छ। त्यसैले एग्रिकल्चर जुन 27% मा झर्यो त्यसको लागि लेबर पाइन, सारा मान्छे रेमिटान्समा गइसक्यो हैन। त्यसकारण मान्छेहरू बाँझो खेत राख्यो या त्यस्तै रोप्न सकेन पानीको कमीले। त नेपालको हरेक ठाउँमा यसले चाहिँ हजुरको प्रभाव पार्यो। जस्तै एउटा जिडिपीमा प्रभाव पार्यो, त्यो 33 ट्रिलियनबाट तल झर्यो। अर्को फरेन इम्प्लोयमेन्टमा प्रभाव पार्यो, तर रेमिटान्स चाहिँ अलि बढ्दै आयो, यसमा चाहिँ नेगेटिभ प्रभाव परेको छैन, रेमिटान्स बढ्या छ। त्यसपछि जबलेस भयो मान्छेहरू, अनइम्प्लोयमेन्ट भयो, भोकले मर्न थाल्यो। पोभर्टी जुन सरकारले 21% भनेको थियो त्यसलाई अहिले हामी 30-40 मा पोभर्टीलाई लग्न सक्छौँ हैन। ट्रेड र टुरिज्म जुन हाम्रो सरकारले मान्यता दिएका थियो कि 2 वर्षलाई 2020लाई हामी टुरिज्म इयर मनाउँछौँ, त्यो टुरिज्म इयरमा 1/4 पनि आउन सकेन। हो त्यसबाट धेरै 10% जिडिपी को अंश आउँछ भनेर सरकारले सोचेको थियो 2020 मा, तर आएन। त्यसपछि एजुकेसन सेक्टरमा हजुरको 5 क्लास 8 क्लास 10 क्लासका केटाकेटीहरू घरमा बौलाए छ, दिन रात झगडा गरेका छ, किन स्कुल नगएर। स्कुल नगएर गरेपछि एजुकेसन सेक्टर पनि विक्षिप्त भइसकेको छ। झुटको काम गरेर धेरै जसो स्कुलहरू अनलाइन क्लास लिन्छु भनेर देखाउँछ, 1 घण्टामा सारा विषय देखाइदिन्छ। त एजुकेसन सेक्टर पनि धेरै तल झर्यो। यस्तो कि भोलि 10 क्लासको सर्टिफिकेट, 11 क्लासको सर्टिफिकेट र 11 र 12 को जोडेर दिएको 12 को सर्टिफिकेटलाई भोलि विदेशले मान्यता दिँदैन यसलाई हैन। त्यसकारण एजुकेसनमा 40% लिने, बाँकी चाहिँ इन्टरनल हालिदिने। त्यसपछि मिडिया सेक्टर पनि अप्ठ्यारोमा पर्यो। कहाँबाट कति न्युज ल्याउँ, कति मर्यो। हुन त मिडियाहरू एक्टिभ थियो, तर मिडिया सेक्टर पनि कोरोनासँग मान्छेसँग न्युज लिँदा र पुलिसहरू बिचमा आउँदा धेरै जसो मिडियाका साथी पनि हाम्रा कोरोनाभित्र पसियो। हेल्थ सेक्टरमा धेरै इम्प्याक्ट पर्यो। निमोनिया भएकालाई, हामी जस्तो बुढो मान्छेलाई, हामी जस्तो कोही डायबिटिज भएकोलाई, कोही ब्लड प्रेसर भएकोलाई यो कोरोनाले रात प्रभाव पारेर हस्पिटल लगे पनि काम गरेन र बिचारा मृत्युको शिकार हुनु पर्यो। भल्नेरेबल पिपुल
चमार दुसाद मुसर यिनीहरूलाई खानेकुरा भएन। राति रोटी र प्याजको चटनी पनि चाहिँ खान पाएन भल्नेरेबल कुकुरले। हाउस होल्ड श्रीमानहरूले कमाइरहेको थियो, जुन महिलाले काम गर्छ ठिक छ, नत्र हाम्रा सबैको किचन कमजोर भयो। महँगाईले, चिटिङले, ठगीले, धेरै सरकारको कमजोरीले त्यो चाहिँ नराम्रा तरकारीहरू, नराम्रा चावल दालहरू सरे गरेका चाहिँ हाउस होल्ड सेक्टर पनि महिलाहरू प्रभावित भयो। त्यसपछि लाइभलीहुड चलाउन गाह्रो भयो। 10 लाख मान्छे जब महेन्द्रनगर र धनगढीको नाकाबाट आयो, तिनीहरू 3 रात भोकै बसेर बोर्डरमा सुत्यो र राति जङ्गलबाट चोरेर नेपालभित्र आयो हैन। र लाइभलीहुड र इन्कम पनि धेरै घट्यो हैन। त्यसपछि एउटै रेमिटान्स छ, फरेन इम्प्लोइमेन्ट घट्यो, तर केही कारणले रेमिटान्समा त्यहाँ जुन कन्ट्रीमा अरेबियन वा भनौँ न यो मुस्लिम कन्ट्रीहरूमा त्यहाँबाट चाहिँ रेमिटान्स अलिकता आउँदैछ, त्यसले जान बचाएछ। इन्डियाबाट लगभग 1 महिनाभित्र 12 लाख मान्छे प्रवेश गरेको डाटा हामीसँग छ। तर अहिले 5 लाख फेरि धनगढी र महेन्द्रनगर नाकाबाट इन्डिया गइसक्यो। बरु कोरोनाले मरौँ, भोकले नमरौँ, आमा बुवा छोरा छोरी, त्यसकारण गइसक्यो काम गर्न। यस प्रकार नेपालको हरेक चिजमा सेक्टर जुन छ यस्तो भइसकेको छ भने जस्तै 0.6% आर्थिक वृद्धि दर 0.6%मा अहिले आएको छ। अहिलेको अवस्थामा यस्तो छ भने यसले अब कोरोना त अहिले नै रोकिने वाला छैन, संक्रमण त अहिले छैन। आगामी दिन चाहिँ यसले कस्तो चुनौती ल्याउला देशको लागि, आर्थिक चुनौतीको कुरा गर्दाखेरि? सबभन्दा पहिला यसको ग्रोथ रेट माइनसमा जान्छ र 2021मा अर्थशास्त्रीले अनुमान गरिसकेका छन् यसको -0.1 या 2 मा गइहाल्ला। त्यो बेला के हुन्छ त? जब ग्रोथ रेट नै कम हुन्छ भने यसलाई आफ्नो उत्पादन 3टा भयो। एउटा एग्रिकल्चर सेक्टर भयो जहाँ 27% मात्रै ओगटिया छ। एउटा चाहिँ हजुरको इन्डस्ट्रियल सेक्टर, टोटल ठुला फ्याक्ट्री बन्द भइसकेका छ। साना साना स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरू पनि बन्द सकेका छ। सर्भिस सेक्टरमा छ, जो जागिरमा छ त्यसलाई। त यसले गर्दा भविष्यमा आर्थिक स्थिति कस्तो होला भने माइनसमा त जान्छ या 0.1 वा 0.2। जति बेला हाम्रो इन्डियाले लकडाउन गरिदिएको थियो र हामी आन्दोलनमा थियौँ, त्यति बेला चाहिँ माइनसमा गएको थियो जति क्रियाकलाप गरे पनि। त्यस्तै त्यो चाहिँ माइनसमा जान सक्छ र त्यसका इम्प्याक्ट भयावह हुन सक्छ। सुन तस्करी, मानव तस्करी, गर्ल्स ट्राफिङ, वुमेन ट्राफिङ, चिल्ड्रेन ट्राफिङ एकातर्फ, डाका, चोरी, जवान मानिसहरूलाई कुटपिट गर्ने, बुढाबुढीलाई दुःख दिने, त्यो अर्कोतर्फ। इकोनोमीले गर्दा हामी जहिले पनि काठमाडौँमा र दिल्लीको न्युज हेर्दाखेरि रोडमा गरिब भल्नेरेबल पिपलहरू बुढाबुढी रोडमा सुत्छन् र बिचमा बच्चा राखेका र हजुर खाना पाऊ केही भन्ने कुरा दिन्छ। तर धनी देशलाई त्यतिको छैन। तर हाम्रो जस्तो नेपाललाई एग्रिकल्चरमा धेरै रास भयो, तरकारी 4 गुणा 10 गुणा महँगो भयो, इन्फ्लेसन धेरै महँगो भइसकेको छ, घाटा ट्रेड डेफिसिट एउटा च्याप्टर छ, ट्रेड डेफिसिट एन्ड बजेट डेफिसिट हैन। हाम्रो बजेट डेफिसिट पनि 60% भन्दा माथि बजेट गभर्नमेन्टको रिसोर्सेस छैन र ट्रेड डेफिसिट पनि हाम्रो अहिले 13 ट्रिलियन नेप्लिज करेन्सीमा छ। अर्थात् यसलाई हामी ठ्याक्कै नमिलाऊ। 90% इम्पोर्ट छ र 10% हामी एक्सपोर्ट गर्छौँ। यसले यो धेरै नराम्रो चिज हो। अर्को डेप्ट ओरिएन्टेड कन्ट्री भइसक्यो यो, या डेप्ट ग्रान्टको रूपमा आओस् वा डेप्टको रूपमा आओस् हैन। डेप्ट ओरिएन्टेड कन्ट्री, यसको एकजनाको माथि लगभग 90,000 रुपियाँ चाहिँ ऋण बोकाइसकेका छ नेपाललाई र अबको यो आउने 6 महिना सालभरिमा कति बोकाउला त्यो कुनै ठीक छैन। र अर्को धेरै देशहरूले
कोरोनाबाट पीडित भएको हुनाले डेभलपिङ लिस्ट सबै एक अर्काबाट जुन ग्रान्ट आउनु पर्ने थियो, जुन एड आउनु पर्ने थियो, एड भित्र दुईटा ग्रान्ट र लोन हो, त्यो चाहिँ देशमा आउन सक्दैन। र नेपालको सरकारले जुन अहिले महिना बितिरहेछ, लास्टमा गएर डेट ट्र्यापमा फस्ने हो। यसले यति ऋण लिइसकेको छ र अब पनि कर्मचारीलाई तलब खुवाउनको लागि पैसा छैन भने डेट ट्र्याप। उसले नेपाल राष्ट्र बैंकबाट 10 अरब 20 अरब रुपैयाँ बिना धरौटीको गोल्डको छाप्छ र त्यसलाई डेट ट्र्याप भनिन्छ। डेट ट्र्यापमा फस्नुको दुईटा अर्थ हो। सरकारको भनाइलाई विचार गर्दाखेरि सरकारले त त्यति अर्थतन्त्रका जुन सूचकहरू छन् त्यति निराश हुने खालको छैन भनेर अहिले अझै पनि भनिरहेछ। नै, म यो कुरामा विश्वास गर्दिन। सरकार फेल भइसकेको छ। फर एक्जाम्पल, चाइनालाई 5 अरब रुपैयाँ दियो, हाम्रै रक्षा मन्त्रालय थ्रु गयो मन्त्री बाबु, तर सामान आयो 3 अरबको। ए ग्रेड होइन, बी ग्रेड। बी ग्रेड हाम्रो टेकुको जुन चिफ हो उहाँले भन्नुभयो कि चाइनाबाट बी ग्रेडको गुड्स आएछ, त 2 अरब रुपैयाँ कसले रक्षा र मन्त्री। त्यसकारण 3 अरबमा नक्कली सामान हो आएर अहिले पनि नक्कली जाँच हुँदैछ। तर अर्थतन्त्र यति कमजोर होला। नक्कली जाँच हुँदैछ होइन, यसको अर्थ के? हजुर, नक्कली जाँच हुँदैछ भन्नुभयो, यो भन्नुको अर्थ? बस टेकुको हेडले भनेको थियो तपाईको नक्कली 3 अरब वाला सामान ल्याउनु भयो, 2 अरब खानुभयो, 5 अरब रुपैयाँमा जुन नक्कली 3 अरबमा आछ त्यसबाट तपाईको टेस्ट राम्रो आउँदैन। भनेपछि अहिले जुन कोरोनाको लागि परीक्षण गरिँदैछ त्यही परीक्षणमाथि प्रश्न उठाउनु भएको हो? प्रश्न उठाएको छु मैले। सारा डाक्टरले उठाएको छ, सारा नर्सिङ होमले उठाएको छ। प्रश्न राम्रो गर्नै सक्दैन हो। हामीले के भनेको छौँ, डाक्टर र नर्सलाई अझै भत्ता देऊ, पुलिसलाई अझै भत्ता देऊ र मान्छेलाई चाहिँ राम्ररी चेकिङ गरिदेऊ कि कोरोनाबाट पीडित छ कि छैन। हजुरले यो कुरा सुन्नुभयो होला कि आज टेस्ट लियो, 4 दिनपछि मरियो, 6औं दिनमा आयो यसको ब्लड त पोजिटिभ रहेछ। व्हाट मिन्स दिस? निश्चित रूपमा सरकार असफल भइसकेको छ कोरोनाको मामलामा। इन्डिया असफल होला मतलब छैन। अमेरिका अब इलेक्सन छ तर पनि हिजो रातिको न्युजले 90,000 मान्छे प्रभावित भयो र 10,000 मान्छे मर्यो। त्यो हामीले भन्नु छैन। तर नेपाल जस्तो एउटा ल्यान्डलक कन्ट्री, पुअर ओरिएन्टेड कन्ट्री, पुअर रेभेन्यू ओरिएन्टेड कन्ट्री र इम्पोर्ट ओरिएन्टेड कन्ट्री 90 देखि 95, त्यसले चाहिँ कोरोनालाई कन्ट्रोल गर्न सकिरहेको छैन, थाकिसकेको छ। संवादको सिलसिला जारी नै छ, हामीसँगै रहनुहोला। कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभावमा यहाँहरूलाई पुनः स्वागत छ। प्रथम जस्तै यो समस्या नेपालमा मात्रै त छैन। यो कोरोना महामारीको संक्रमणको समस्या विश्वभरि नै देखिएको छ। अब हामी जस्तो देश, जुन हाम्रो अर्थतन्त्र जस्तो छ, हामी जस्तो देशले या गरिब भनौँ न, गरिब आय भएको देशहरूले आफ्नो अर्थतन्त्रलाई पुनरुत्थान गर्नको लागि, फेरि एउटा पुनर्जीवन दिनको लागि के कसरी अहिले के गरिरहेछन्? हजुरलाई मैले एउटा सानो सुनाउँछु। जस्तै यस्तो कोरोना जस्तै 430 BC-मा एथेन्स आएको थियो जसमा 1 लाख मान्छे मरिया थियो त्यति बेला। अनि 165 र 180 को एडीमा फिभर आएको थियो त्यसमा 5 लाख इन फिभर, त्यसमा 5 होइन 50 लाख मान्छे मरिया थियो हैन, प्लेगले गर्दा। त्यसपछि लेप्रोसी आयो कहाँ? युरोपमा। त्यहाँ हजार मान्छे मर्यो। 1350 ब्ल्याक डेथ आयो हैन, प्लेग जस्तै। त्यसले गर्दा वर्ल्डको 1/3 पिपल प्रभावित भयो। यस्तै 2009 र 10 हैन फ्लू पेन्डेमिक आयो मेक्सिको र वर्ल्ड वाइडमा। त्यसमा 1.4 मिलियन अर्थात् 14 मिलियन मान्छे मर्या। यस्ता समस्याहरू आएका छन्। तर अहिले जुन समस्या डाटा हो, अहिले जुन समस्या देखिएको छ, यो समस्यालाई पार लगाउनको लागि खास गरिकन यो लिस्ट डेभलप कन्ट्रीहरू भन्नुभयो,
अति कम के अरे विकसित देशहरू जुन भन्नुभयो, यिनीहरूले चाहिँ के गर्दैछन्, कसरी आफूलाई फेरि एउटा चलायमान बनाउँदैछन् आफ्नो अर्थतन्त्रलाई? त्यसको लागि दुईटा पक्ष सक्रिय पार्नुपर्छ। एउटा हामीले के बुझाएको भने 0 देखि 40% को मान्छेलाई योसँग त्यति अनुभव छैन कोरोना भाइरस, कसरी बाँचौँ, कसरी बाँच्ने, कसरी छोराछोरी हाल्ने। 40 देखि 80 धेरै बुझिया छ कोरोनाबाट कसरी बाँच्ने, र 80 देखि 100 त गभर्मेन्टकै पोलिटिसियन छ। त्यसैले 40 देखि 80% र 0 देखि 40% मान्छेलाई दुई तरिकाले बाँच्नुपर्छ। एउटा स्वयं उपायद्वारा कि मास्क लगाऊ, हातमा हात नमिलाऊ, पन्जा लगाऊ, सेनिटाइजर जाऊ, कतै जान्छौ भने बजार त अरूको ट्याक्सी गाडीमा नबसौँ। यो एउटा भयो व्यक्तिहरूको जो एजुकेटेड छन् तिनीहरूको प्रोग्राम। तर 0-40 लाई हामी पनि त्यसलाई सिकाउँछौँ, यस्तो यस्तो गरी बाँच। अर्को उपाय सरकारले सेनिटाइजर राम्रो, मास्क राम्रो र अरू जेटी एउटा सिसावाला चलिया छ आजकल, यो तीनटा सामान ल्याएर जनतालाई चाहिँ प्रभावित गर्नु पर्यो र घर घरमा गएर चाहिँ बाँड्नु पर्यो। जसले मास्क नलगाएर घुम्छ सरकारले परीक्षण त्यसलाई गर्न दण्ड सक्दैन दिनु भनिरहेको छ, उपचार त गर्न सक्दैनौ भनिरहेको छ। कहाँबाट यो मास्क सिल कतिको डर सब धेरै आशा गर्नुभएको छ सरकारसँग जस्तो छ? धेरै आशा गरेको छु मैले, किनभने म पनि एउटा वामपन्थी सरकारको एउटा सानो भएकोले यो वामपन्थी सरकारले जुन भनिरहेछ त्यसमा के छ, तीनटा कुरा। जीवधन सरकारको, त जीवधन सरकारको त बचाउने जिम्मा कसको? सरकारको। भ्रष्टाचार त्यहाँ मैले पोइन्टमा लेखेको छु हैन। यो सरकारले बाँड्न सकेका छैन भने त सांसदले लिएको 6 करोड रुपैयाँ त फर्काउनु पर्यो नि त। तलब र भत्ता बाहेक, स्वकीय सचिव बाहेक हरेक सांसदले, प्रधानमन्त्रीको कार्यालय बालुवाटारले, रक्षा मन्त्रालयले एकातिर यसले धेरै खर्च गरिरहेछ, अर्कोतिर हजुरको गरिबी बढिया छ। रोटी नुन खाने पनि गाउँ घरहरूमा छैन, कसैले रोजगार दिन सकै छैन। एउटा सानो सूक्ष्म उदाहरण, मेरो गाउँमा 2टा मेल लेबर ह्याङ गरेर मरे, किन दिनमा छोराछोरी श्रीमतीलाई खुवाउन सक, राति आफै मरे। त्यसकारण पारदर्शिता छैन, करप्सन धेरै छ, 40% भन्दा बढी। सरकारले गर्नुपर्ने के अहिले खास? सरकारले दुईटा चीज गर्नु पर्यो। एउटा त प्रचार प्रसार, कोरोनाबाट बच है बाबुहरू भने। त्यो त डाक्टर साहब अब प्रचार प्रसार भइरहेको छ। यो अर्थतन्त्रलाई जस्तै उद्योग धन्दा, कल कारखाना सबै लगभग बन्दको अवस्थामा छ, त्यसलाई चलायमान बनाउनु पर्यो, अर्थतन्त्रलाई चलायमान बनाउनु पर्यो। यसको लागि सरकारले चाहिँ के गर्नु पर्यो डाक्टर साहब? सरकारले त त्यो जुन अनुभव कल कारखाना, औद्योगिक धन्दाहरू, त्यसको लागि चाहिँ त्यस्ता व्यक्तिहरूलाई, उद्योगीहरूलाई यदि पैसा छ भने सुरक्षा दिएर खोल्न पाओस् उहाँहरूको भनेअनुसार। यदि छैन भने विभिन्न किसिमका सानो ब्याज दरमा ऋण प्रदान गरेर ल घरेलु उद्योग, मध्यम उद्योगहरू खोल्नु र चलाउनु र केही जनतालाई त्यसमा रोजगारी पनि दिनु। सरकारले ठुलो फ्याक्ट्री त चलाउन सक्दैन। त्यसकारण सरकारले अर्थतन्त्रलाई उकास्नको लागि पारदर्शिता ल्याउनु पर्यो, भ्रष्टाचार मुक्त हुनु पर्यो। गरिबी 21बाट 30 मा गयो, त्यसलाई झार्नु पर्यो, समावेशी गर्नु पर्यो, सुशासन ल्याउनु पर्यो, स्वास्थ्यलाई सुधार गर्नु पर्यो र त्यसबाट सरकारले दिने जुन अनुदान हुन्छ या ऋणै हुन्छ जनताको लागि, त्यो स्वच्छ रूपमा, पारदर्शी रूपमा दिएर लौ व्यापार गर, सानोतिनो स्मल इन्टरप्राइजेस खोल र आफ्नो ज्यान बचाऊ र कोरोनासँग पनि लड। किनभने यो यसको कुनै औषधि र इन्जेक्सन नआएको हुनाले सिधै सरकारले बचाइदिन्छ 3 करोड जनतालाई नेपालमा, त्यो सम्भव छैन। तर सरकार हेल्पर हुन सक्छ। सरकार हेल्पर भयो भने, पारदर्शिता थियो भने धनी मान्छेहरूले कमाएको रकम भल्नरेबल पिपुलमा बार्नु पर्यो,
करप्सन मुक्त हुनु पर्यो, ब्ल्याक मनी रोक्नु पर्यो। भनेपछि अहिले जुन सरकारले ल्याएको जुन सहुलियतको कार्यक्रमहरू केही छ वा भनौँ राहतका केही कार्यक्रमहरू छ त्यो के प्रभावकारी हुन सकेन? तरकारी बजारमा इन्जेक्सन लगाएको तरकारी छ, दाल चावल सडेको। तपाईले 10 मा एक्जाम्पल दिन्छु म, त्यहाँको मान्छेलाई कुटिया छ, सडे गलेका दाल चावल बढ्दाखेरि, र मेडिकल त छैन। अब रह्यो सरकारको 3 वटा पार्ट, संघीय सरकार, स्टेट गभर्नमेन्ट, फेडरल गभर्नमेन्ट र लोकल गभर्नमेन्ट। जहाँ तलदेखि ग्रास रुटबाट बालुवाटारसम्म करप्सन भएको हुनाले त्यति सुविधा जति सरकारले दिनुपर्ने हो त्यति थिएन, प्रशस्त थिएन, अझै थप्नुपर्छ। सारा ब्रेन सरकारको अहिले 2 ठाउँमा जानुपर्छ। हामीले कसरी कोरोनाबाट बाँच्न सक्छौँ, किनभने यसको उपाय त छैन, औषधि कसरी बाँचौँ र त्यो कोरोनाबाट पीडित भएका गरिब जनताहरू र बेरोजगार जनताहरूलाई कसरी बचाउँ भन्ने 2टा पोइन्टमा सरकारले केन्द्रबिन्दु मानेर जानुपर्छ। तर सरकारले त त्यही भनिरहेको छ, हाम्रो टोटल अहिले ध्यान हाम्रो पूर्णतः हामी केन्द्रित भएको छौँ, कोरोनामै केन्द्रित भएको छौँ भनिरहेको छ। अब म भन्दा त हजुर धेरै इन्टरभ्यू लिइसक्नु भएको छ हैन, विद्वान मान्छे, सारा ब्रेन कहाँ लागेको छ र? तपाईँ कुनै दिन भन्नुहोस् कुन ओली ठिक छ बिमार हुनुहुन्छ, सम्माननीय प्रधानज्यू, प्रचण्ड, माधव, अरू मन्त्रीहरू, रक्षा मन्त्रीहरू, अरू कोही हेलिकप्टरबाट पनि नेपालको पूर्वदेखि पश्चिम घुमेको छ। धनगढी र महेन्द्रनगर नाकामा इन्डियनहरूले बुटले कुट्या छ नेपालीलाई, 80 रुपियाँ खोसी ल्या छ, सामान खोसियो। त्यस्तो हेर्न सरकारले, कञ्चनपुरको पुलिसले र सिडिओले केही गरिया छ? हाम्रो बोर्डर एरिया जुन हो इन्डियासँग टच भएको, त्यहाँबाट गाँजा, भाङ र यो ड्रग्सहरू जुन नेपाल इन्डिया नेपाल गरिरहेछ, त्यसको लागि कन्ट्रोल गर्ने 2-4वटा एक्जाम्पल छ कन्ट्रोल गरेको, तर सरकार पूर्ण रूपले गरिया छैन, धेरै ध्यान दिएको छैन। तर अब अगाडि चाहिँ कसरी बढ्ने? अब जस्तै संक्रमण भनौँ न, संक्रमणको दर अझै पनि घटेको छैन, बढेको बढै छ। बढेको छ। अब अर्कोतर्फ भने भोकले मर्ने अवस्था आइसकेको छ, मान्छेले काममा जानै पर्यो बाहिर। अब यो बढ्ने कसरी अगाडि? अब मैले पहिला भनेको थिएँ कि 12 लाख मान्छे महेन्द्रनगर र धनगढी नाकाबाट नेपाल पसेको थियो जब सुरुमा थियो त लकडाउनमा। अहिले महेन्द्रनगर नाका र धनगढी नाकाबाट 5-6 लाख फर्केर गयो। बरु भोकले नमरौँ, कोरोनाले मरौँ। अब सरकारले के गर्नुपर्छ? धेरै भन्दा धेरै ध्यान केन्द्रित, करप्सन कहीँ पनि नगरेर जिल्लाको अवस्था हेर्नुपर्छ। स्वास्थ्य मन्त्रालयले राम्ररी गुड्स भ्यायो भने मास्क, सेनिटाइजर इत्यादि कुरा दिने, ट्रेनिङ दिने र जुन नर्स र पुलिसलाई लागेको छ तिनीहरूको परिवारलाई, तिनीहरूलाई बचाउनु पर्ने, यो एउटा अवस्था हो। तर सरकार ठिक हो होइन म भन्न सक्दिनँ, तर म एउटा रिक्वेस्ट के गर्न सक्छु, म पनि अर्थशास्त्रको पिएचडी गरेको फिस्कल पोलिसीमा। सरकार ठिक हो होइन भनिया छैन मैले, तर 1 मिनट पनि सरकारले सोचिरहेको छैन। जुन केन्द्रीय सरकार हो, हाम्रो फेडरल गभर्नमेन्ट हो, 1 मिनट पनि सोचेको छैन कि 77 जिल्लालाई कसरी हाम्रो चलिरहेछ र कसरी चलाउने, कहाँ सामान घटिया छ, कहाँ दिने। त्यो भन्दा उनीहरूको दिमागमा के छ भने 24 घण्टा अहिले कसरी प्रधानमन्त्री हत्याउँ, चाहे ओलीजी होस् चाहे प्रचण्डजी होस्। त्यसको लागि तपाईँले हेर्नुभयो सुर्खेतको एउटा झगडा, वीरगञ्जको एउटा मर्डर केस र सारा झगडा चाहिँ बालुवाटारमा आएर गरेछ। कोरोनालाई सम्हालिया छैन। प्रधानमन्त्रीजीको 10 चोटि सुनिसके मैले भाषण कि जुन प्राइभेट हस्पिटलले काम गर्दैन त्यसलाई बन्द गरिदिन्छु। तर हाम्रै साथीले प्रोफेसर एउटा कोरोनामा फस्नु भएको छ, तपाईँले चिन्नुहुन्छ होला नामले, डाक्टर उमाशङ्कर प्रसाद। ऊ पनि सेन्ट्रल डिपार्टमेन्टमै हो। ऊ अहिले नर्भिकमा
एउटा रुममा सुत्या छ 7 दिन भयो 15,000 को डे लिन्छ। त्यसकारण सरकारले प्राइभेट हस्पिटललाई कोरोनाको भलाइ गर्न कम पैसा नाफा खानु भने दिया छैन। व्यापारीहरू पनि प्रॉफिट ओरिएन्टेड व्यापार गर्छ। ब्युरोक्रेट्सहरू कोरोनाबाट म त मर्दिन, म त गाडीमा चढ्छु सेनिटाइज गाडीमा, तिनीहरूले भोका नाङ्गालाई हेरिरहेको छैन। मेरो तब भत्ता र आफै स्वकीय सचिव नराखेर पनि त्यहाँ त्यसको इनिसियल साइन गरेर निकाल्नु हुन्छ। त्यो पैसाहरू यदि सरकारले लगायो भने 77 जिल्लामा पूर्वदेखि पश्चिम इन्क्लुडिङ काठमाडौँ भ्यालु चाहिँ राम्रो हुन सक्छ। बाँच्न त सकिँदैन। मलाई नै लाग्यो भने भोलि त्यही नर्भिकमा जानुपर्छ 15 दिन सुत्न, हैन? तर सरकारले कुनै ठाउँमा पारदर्शी रूपमा ल अहिलेको कोरोना ओरिएन्टेड गभर्नमेन्ट भयो नेपाल, त्यसलाई सुधारौं, सब राजनीतिक पार्टी लागौं, त्यसो सरकारको सोचाइ कहाँ छ? सरकारको ध्यान जति कोरोना नियन्त्रणमा हुनुपर्छ त्यो देखिएन। तर डाक्टर साहब हामी अहिले जुन कुरा गरिरहेका छौँ डाक्टर साहब, अब जस्तै उद्योग व्यवसाय ठप्प छ, आम जनताको खल्तीमा पैसा छैन, क्रय शक्ति कमजोर भइसक्यो भनेर तपाईँ नै भन्नुभयो। अब यी सबै कुरालाई कसरी अगाडि बढाउने त? अब यो कुरालाई अगाडि बढाउनको त हजुरले अब जति बाँकी छ एग्रिकल्चर सेक्टरमा र विदेशबाट आएछ फरेन इम्प्लॉयमेन्ट फर्केर त्यो एग्रिकल्चरलाई सदुपयोग गरेर छिटो भन्दा छिटो त्यसबाट केही उपार्जन गरेर मकै जहाँ धान हुन्छ धान देशलाई एक्सपोर्ट गरेर एक तरिकाले बाँच्न सक्छ। अर्को बायोडाइभर्सिटी दुनियाँको वर्ल्डको सबभन्दा ठुलो बायोडाइभर्सिटी नेपालको छ। बायोडाइभर्सिटीमा वाइल्ड लाइफ, हर्ब्स, जंगल, फरेस्ट सारा कुरोलाई बनाएर पनि गर्न सकिन्छ। र सबभन्दा ह्युमन रिसोर्सेज जो विदेशबाट आएछ ट्रेनिङ लिएर, जो डक्टर इन्जिनियर छन् यहाँ सिक्के राज जस्ता व्यक्तिहरू, तिनीहरूले ह्युमन रिसोर्सेज भित्र जनतालाई कसरी बचाउने कुन आइडिया छ भन्ने कुरालाई चाहिँ लागू गर्ने। र लास्टमा म एउटा थप्छु एउटा कुरो, के अरे त्यसलाई हाइड्रो पावर, दुनियाँको सबभन्दा ठुलो शक्ति छ हामीसँग 42,000 मेगावाट। वर्षाविद्युत हाइड्रो पावर जलविद्युतको कुरा गर्नुभयो। हामी विद्यालयदेखि नै यो कुरा पढ्दै आएको छौँ, तर अझै पनि हामी सबभन्दा महँगो बिजुली किनिरहेका छौँ। एउटा दुर्भाग्य नै होला। त्यही मैले भनेको कि 12-13% पनि पुगाउन सकिरहेको छैन कि नेपाली जनताले कम्तीमा रातभरि दिनभरि बत्ती बालोस्। 9मा झरिया छौँ हामी, महँगो रूपमा किन्छौँ। तर घिसिङको यहाँ कस्तो करप्सन खेल्छ भने घिसिङ गएको 1-1.5 महिना भइसक्यो, अहिलेसम्म चाहिँ विद्युतको सिइओ कोही छैन। किन छैन? घिसिङ कहाँ गएको छ? समात्न त कुन बैंकमा पैसा राखेको छ, जेल हाल। र अर्को कुरो त्यो भन्दा पनि मैले बसेको काठमाडौँमा 15 वर्ष, 10मा वर्षदेखि सुन्न थाले कि अब मेलम्ची आउँछ पक्का यसपालि, अब मिठो पानी खाउँला, सेफ ड्रिंकिङ वाटर खाउँला। खोइ मेलम्ची। मन्त्रीले भन्छ 5 करोड राख, अर्कोले भन्छ 5 करोड राख, रातिमै ठेकेदार बेपत्ता, 10 करोड दिइहाले, अब गएपछि घाटा लाग्छ, किन बनाउनु? सरासर देखादेखि हो। त्यसकारण तपाईँ जनतालाई दिनु न। यतातिर भारत छ, यतातिर चाइना छ, दुईटै देश हाम्रो भन्दा त अगाडि छ। डेभलपमै भनौँ, लेसै डेभलपमा भनौँ, इन्डियाले 7 ठाउँमा ट्रेन बनाइदिइरहेछ यसको पुरा बोर्डरको वेस्ट, ईस्ट र साउथमा। मैले हेरेर आएँ। चाइनाले पनि फलाफल सस्तो गुड्स दिन्छ, ल यसले काम चलाउनुस् तपाईँ। तर यो दुईटा पत्थरको ठुलो बिचमा एउटा सानो भ्याटो बनेर बसेको नेपाल यो दुईटामा पनि राजनीति गरेर लाभको फाइदा उठाइरहेको छ। अनि के भयो त?
नेपालमा धेरै। डाक्टर साहब, हामी कार्यक्रमको एकदम अन्तिममा छौँ। अब सरकारले के गर्नु पर्यो, खास गरिकन अर्थतन्त्रलाई उकास्नको लागि के गर्नु पर्यो? बुदागत रूपमा भन्दाखेरि के भन्नुहुन्छ? सबभन्दा पहिला बुदागत रूपमा यसले रिसोर्सेस जुन हो, रिसोर्सेस भनेको मोनेटरी रिसोर्सेस, त्यसलाई पारदर्शी पार्नुपर्छ। नम्बर 2, पोभर्टीलाई अलिकता कम गर्नुपर्छ। कुन तरिकाले गर्ने सरकारको काम हो। भोकमरी जो छन् त्यसलाई वर्तमानमै भोक हटाउने चाहिँ कुरा गर्नुपर्छ। सरकारले चाहे सर्भिस सेक्टरमा होस्, चाहे कृषि सेक्टरमा होस्, चाहे व्यापारको सेक्टरमा होस्, रोजगारी क्रिएट गर्नुपर्छ। हाम्रो युवराज खतिवराज्यूले भन्नुभएको थियो, म 1 लाख रोजगारी प्रति साल दिन्छु, तर 10,000लाई पनि दिन सक्दैन। अब युवराज खतिवडाजी हुनुहुन्न, विष्णु पौडेलजी आउनु भएको छ, गर्नु होला कि? विष्णु पौडेलज्यू 4 चोटि भाषण सुनेको छु। इन्फ्लेसनको स्पेलिङ आउँदैन, जीडीपी को आउँदैन, ग्रस डोमेस्टिक प्रोडक्ट। अनि हाउ क्यान यु रेज द इकोनोमी अफ नेपाल? निश्चित रूपमा डाक्टर साहब, तपाईँले भने जस्तै सरकार गम्भीर बन्नु पर्यो। उसले दल र सत्ता भन्दा पनि अहिले कोरोना नियन्त्रणमै आफ्नो ध्यान केन्द्रित गर्नु पर्यो। र उता अर्थमन्त्रीले, तपाईँले भने जस्तै अर्थमन्त्रीज्यूले पनि भाषणभन्दा काममा बढी ध्यान दिनु पर्यो। हस्त डाक्टर साहब, समय र संवादका लागि यहाँलाई धन्यवाद। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो अर्थशास्त्री प्राध्यापक डाक्टर आर.के. शाह। हामी कोरोना महामारीले देशको समग्र अर्थतन्त्रमा पारेको प्रभाव, आगामी चुनौती र समाधान लगायतका विषयमा कुराकानी गरिरहेका थियौँ। हस्त कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।